कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। पछिल्लो 24 घण्टामा हालसम्मकै उच्च कोरोना भाइरसका संक्रमितहरू थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 2020 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या कुल 61,593 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 11,458 जनाको पीसीआर परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 871 जना डिस्चार्ज समेत भएका छन्। सक्रिय संक्रमितको संख्या 17,383 जना पुगेका छन्। आइसोलेसनमा 9,295 जना रहेको गौतमले जानकारी दिनुभएको छ। यस्तै होम आइसोलेसनमा 8,088 जना रहेका पनि उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 859 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 698, भक्तपुरमा 82 र ललितपुरमा 79 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। उपत्यकामा कोरोना संक्रमितको संख्या शुक्रबार अर्थात् आज हालसम्मकै उच्च संक्रमित भेटिएको बताइएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 7 जनाको मृत्यु समेत भएको छ। मृत्यु भएका मध्ये 5 जना पुरुष र 2 महिला रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार मोरङमा 66 वर्षका 2 जना पुरुष, काठमाडौँमा 88 वर्षीय पुरुष र 85 वर्षीय महिला, भक्तपुरमा 82 वर्षीय पुरुष, ललितपुरमा 66 वर्षीय महिला र नवलपरासीमा 31 वर्षीय पुरुषको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। यो सहित कोरोनाबाट ज्यान गुमाउनेको संख्या पनि 390 जना पुगेको गौतमले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। शुक्रबार अर्थात् आज ट्रिटिज अन दि कन्स्टिट्युसन अफ नेपाल 2015 पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन नरोकिने बताउनु भएको हो। व्यावहारिक रूपमा संविधान अपूर्ण रहेको देखिएका ठाउँमा संविधानको संशोधन गर्न सकिने पनि उहाँको भनाइरहेको छ। जनताको आवश्यकता र समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउन पनि संशोधन आवश्यक पर्न सक्ने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। संविधान दिवसको पूर्व सन्ध्यामा प्रधानमन्त्री समेत रहनुभएका ओलीले प्रणालीगत, संरचनागत र कानुनी पक्षका हिसाबले पनि जनता र देशको आवश्यकता अनुसार संशोधन गर्न सकिने बताउनु भएको छ। उहाँले आवश्यक देखिएमा संविधान संशोधनका लागि सबै तयार हुनुपर्ने पनि बताउनुभयो। उहाँले संविधान संशोधनका लागि सबैले खुल्ला दिमाग राखेर बिना बहकाउ तयारी गर्नुपर्नेमा जोड दिनुभएको छ। 5औं संविधान दिवसको अघिल्लो दिन प्रधानमन्त्री ओलीले 646 पृष्ठको ट्रिटिज अन दि कन्स्टिट्युसन अफ नेपाल 2015 पुस्तक विमोचन गर्नुभएको हो। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै प्रधानमन्त्री निवास बालुवाटारमा भएको पुस्तक विमोचनमा भौतिक दूरी कायम गरिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको सचिवालयले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा सडक आन्दोलन गर्न नदिन गृह मन्त्रालयलाई कडा निर्देशन दिएको छ। गृहमन्त्री राम बहादुर थापा बादल र गृह सचिव महेश्वर नेउपाने मार्फत घिसिङको पक्षमा कहीँ कतै आन्दोलन गर्न नदिन सबै जिल्ला प्रशासन कार्यालयलाई गोप्य सर्कुलर समेत पठाइएको छ। प्रधानमन्त्री निकट स्रोतले दिएको जानकारी अनुसार घिसिङको पक्षमा आन्दोलन हुन सक्ने भएकाले त्यसलाई कडा कारबाही मार्फत नियन्त्रणमा लिन भनिएको छ। प्रधानमन्त्रीबाटै निर्देशन पाएपछि गृहले सबै प्रमुख जिल्ला अधिकारीहरूलाई सजग रहन र घिसिङको पक्षमा आन्दोलन गर्न नदिन निर्देशन दिइसकेको छ। गृहको निर्देशनपछि प्रहरीले पनि धरकपट गर्न थालेको छ। घिसिङको कार्यकाल भदौ 28 गते सकिएको थियो। उहाँको कार्यकाल थपिने अपेक्षा भए पनि सरकारले अहिलेसम्म कुनै निर्णय गर्न सकेको छैन। घिसिङको कार्यकाल नथपिएसँगै काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा उहाँको समर्थनमा आन्दोलन हुन थालेको छ। यस्तै उता सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्ति गर्न कानुनी अडचन रहेको बताउनु भएको छ। प्रेस संगठनले शुक्रबार अर्थात् आज बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले कुलमानलाई पुनर्नियुक्ति गर्न कानुनी अडचन भएको तर सरकार भने सकारात्मक रहेको दावी गर्नुभएको छ। उहाँले देशको हित र कार्यक्षमताका आधारमा प्राधिकरणमा कार्यकारी निर्देशक नियुक्त गरिने बताउनुभयो। लोड सेडिङ मुक्त बनाउन कुलमान घिसिङको मुख्य भूमिका रह्यो तर उहाँको मात्रै एक्लो प्रयासले होइन, सरकारको लगानी र टिम भावनाको परिणाम हो, प्रवक्ता गेवालीले बताउनुभयो।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले वर्तमान सरकार केन्द्रीकृत सत्ता सञ्चालनको ध्याउन्नमै रहेको बताउनु भएको छ। संघीय संविधान जारी भए पनि सरकार त्यसको भावना र मर्म विपरीत हिँडेको नेता सिंहको आरोप रहेको छ। प्रदेश तथा स्थानीय सरकारलाई चाहिने कतिपय कानुन निर्माणमा सरकार उदासीन रहेको बताउँदै नेता सिंहले भन्नुभयो, रवैया कस्तो छ भने संविधानमा जे लेखे तापनि उहाँहरू केन्द्रीकृत रूपमा जाने दुष्प्रयास गरिरहनु भएको छ। आज जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 23औं स्मृति दिवसको अवसरमा आज बिहान ठमेलको चाक्सीबारी स्थित आफ्नै निवासमा आयोजित एक कार्यक्रममा नेता सिंहले भन्नुभयो, आगामी नेपाली जनताले यो सरकारको हरेक गतिविधिलाई एकदम सूक्ष्म तवरले विश्लेषण गरिरहेका छन्। यो संविधानको भावना र मर्म विपरीत कदम सरकारले उठाउनु हुँदैन भन्ने कुरा सबैको भनाइरहेको छ। सरकारले जनतालाई सुशासन दिनुपर्ने बेलामा कोरोना विरुद्धको औषधि उपकरण खरिदमा भ्रष्टाचार गरेको आरोप लगाउँदै उहाँले सरकारका गलत कामबारे व्याख्या गर्ने क्रममा वाइट बडी, सेक्युरिटी प्रिन्टिङ प्रेस, ललिता निवास जग्गा प्रकरण, ओम्नी यति होल्डिङ लगायतका प्रसङ्ग उठाउँदै पूर्व उप प्रधानमन्त्री सिंहले भन्नुभयो, थुप्रै करप्सन गर्न 2/3 मत दिएको त होइन नि भन्दै उहाँले बताउनु भएको छ। सुशासन होस्, जनताको पीर मर्कामा समेत सरकारले सम्बोधन गरोस् भनेर दिएको हो। गणेशमान सिंहले रैतिको अवस्थामा रहेका नेपालीलाई सार्वभौम सत्ता, नागरिकको दर्जा दिलाउनमा ठूलो योगदान गरेको स्मरण गर्दै उहाँले आजको दिनमा सबै दलका नेता तथा कार्यकर्ताहरू गणेशमान सिंहको आदर्श र प्रेरणाको मार्गमा हिँडेमा मात्रै नेपाली जनताको भलो हुने पनि बताउनु भएको छ। समाजवादी पार्टी नेपालका नेता डाक्टर बाबुराम भट्टराईले संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रका वास्तविक जननी माओवादी जनयुद्ध र मधेस विद्रोह रहेको बताउनु भएको छ। संविधान दिवसमा सबैले सम्झनुपर्ने भन्दै उहाँले सामाजिक सञ्जाल ट्विटर मार्फत यस्तो बताउनु भएको हो। उहाँले भन्नुभएको छ, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रका वास्तविक जननी माओवादी जनयुद्ध र मधेस विद्रोह हुन्। अरू धाई, सुसारे, पण्डा, नर्तकी तमासे हुन्। भट्टराईले गणतन्त्र वर्तमान सरकारबाट सुरक्षित नभएको भन्दै व्यङ्ग्य पनि गर्नुभएको छ। गर्भमै यातना दिएर शिशुलाई अपाङ्ग बनाउने बैलगाडेहरूको हातमा यो सुरक्षित छैन। अपाङ्ग शिशुको उपचार र रक्षा गरौँ, उहाँले ट्विटरमा पनि उल्लेख गर्नुभएको छ। जनकपुर कुर्था जयनगर चल्ने 2 सेट रेल आज जनकपुर स्टेसनमा आज दिउँसो जनकपुर आइपुगेका छन्। जयनगरबाट बिहान हिँडेको रेल 2 सेट जनकपुर आइपुगेको हो। लामो समयको प्रतीक्षापछि आउन लागेको रेल सेट हेर्न जनकपुरवासीहरूको ठूलो घुइँचो लागेको थियो। रेल हेर्नको लागि बिहान 8 बजेदेखि नै स्टेसन पुगेको जनकपुरका विजय मेस्तरले बताउनुहुन्छ। उहाँले रेल चल्ने कैयौं मिति फेल भए तर आज रेल आउन लागेको थाहा पाएपछि खुसी लागेको छ। उहाँले रेल आउनु पूर्व बताउनु भएको थियो। रेल कहिलेदेखि औपचारिक रूपमा सुचारू हुने भने मिति भइसकेको छैन। यद्यपि दशैं अघि नै रेल सञ्चालन गर्ने तयारी भने रेलवे विभागले गरिरहेको बताइएको छ। रेलको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्ने पनि बताइएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बाढी पहिरोको जोखिम रहेका बस्तीहरू 6 महिनाभित्र पहिचान गरी सुरक्षित स्थानमा एकीकृत बस्ती बसाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले बाढी पहिरो र प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेका बस्तीहरूको 6 महिनाभित्र पहिचान गरी भू उपयोग नीति अनुरूप यथाशीघ्र सुरक्षित स्थानमा एकीकृत बस्ती बसाली समस्याको समाधान गर्न आवश्यक व्यवस्था मिलाउन पनि नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिएको हो। देशको विभिन्न स्थानमा आइरहेको बाढी पहिरो लगायतका विपद व्यवस्थापन सम्बन्धमा छलफल गर्न बसेको समितिको बैठकले बाढी पहिरोबाट बेपत्ता भएकाहरूको तत्काल खोजी र उद्धार गर्ने, घाइतेहरूको उपचार तथा विस्थापित एवं प्रभावितहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरी अस्थायी बसोबासको व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। समिति सभापति शशि श्रेष्ठले बैठकका निर्णय सुनाउँदै बाढी पहिरो लगायतका प्राकृतिक जनधनको क्षति अहिले पनि भइरहेको र फेरि पनि हुन सक्ने देखिएकाले विपदमा परेकाको उद्धार र राहत, उपचार तथा पुनर्स्थापित कार्यमा प्रत्यक्ष संलग्न रहने सुरक्षाकर्मी, स्वयंसेवी लगायत स्थानीय तहहरूलाई पनि आवश्यक साधन स्रोत सहित तयारी अवस्थामा राख्न आवश्यक व्यवस्था मिलाउन पनि निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिद्वारा गठित उपसमितिले
वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवस्था विपरीत कुनै कम्पनीले नेटवर्किङ व्यवसाय गरेको पाइए कम्पनी नै खारेज गरी कारबाही गर्नुपर्ने सुझाव दिएको छ। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन आइसकेपछि केही कम्पनीहरूले नेटवर्किङ सरह सञ्चालन गरेको भन्दै समितिमा उजुरी परेको थियो। त्यसपछि समितिले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी उपसमिति गठन गरी अध्ययन समेत गरेको थियो। शुक्रबार अर्थात् आज सिंहदरबारमा बसेको समितिको बैठकमा उपसमितिका संयोजक सांसद सोम प्रसाद पाण्डेले वस्तुको प्रत्यक्ष बिक्री भनेको नेटवर्किङ व्यवसाय हो भन्ने बुझ्न पनि नहुने र कसैले त्यो ढङ्गले कम्पनी सञ्चालन गरे सो कम्पनी नै खारेज गर्नुपर्ने सुझाव प्रतिवेदनमा रहेको बताउनु भएको छ। उहाँले ऐन बनिसकेपछि कसैलाई पनि व्यवसाय गर्न पाउँदैनौ भन्न नहुने तर ऐनको परिधिमा अथवा अरू खालको गलत ढङ्गले व्याख्या गरी नेटवर्किङ व्यवसाय गर्ने कार्यलाई छुट दिन नहुने पनि बताउनु भएको छ। नेपाल चिकित्सक संघले जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीका जायज माग सम्बोधन गर्दै जीवन रक्षा गर्न सरकारसँग माग गरेको छ। डाक्टर केसी अनसन बस्नु भएको आज 5औं दिन भइसक्दा पनि सरकारले कुनै चासो नदिएको प्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको चिकित्सक संघले जनाएको छ। संघका महासचिव डाक्टर बद्री रिजालले आज जारी गरेको विज्ञप्तिमा डाक्टर केसीका माग वार्तामार्फत सम्बोधन गर्न भनिएको छ। विज्ञप्तिमा लेखिएको छ, गुणस्तरीय स्वास्थ्य सेवा र चिकित्सा शिक्षाका लागि गरिएको सत्याग्रहप्रति नेपाल सरकारले गम्भीर रूपमा मनन गरी अविलम्ब वार्ताद्वारा जायज मागहरूको सम्बोधन गर्दै उहाँको जीवन रक्षा गर्न नेपाल चिकित्सक संघ जोरदार माग गर्दछ। विज्ञप्तिमा उल्लेख गरिएको छ, नेपाल चिकित्सक संघका आजीवन सदस्य समेत रहनुभएका प्राध्यापक डाक्टर केसी जुम्लाको चन्दननाथ नगरपालिका 6 रानीचौर स्थित बाबिरा मष्ट मन्दिरमा गत भदौ 29 गतेदेखि 19औं अनसनमा रहनु भएको छ। डाक्टर केसीको स्वास्थ्य जटिल हुँदै गएको उहाँ निकट चिकित्सकहरूले बताएका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना संक्रमण हालसम्मकै उच्च, एकै दिन 2000 भन्दा बढी संक्रमित थपिए। संक्रमितको कुल संख्या 61,500 नाघ्यो। औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने प्रधानमन्त्री ओलीको जिकिर। स्थगित बैठक आइतबार बस्ने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि यौन दुर्व्यवहारको आरोप। संयुक्त राष्ट्र संघको साधारण सभामा समेत सम्बोधन नगर्ने। र प्रिमियर लिग प्रतियोगितामा दर्शक आउन दिनुपर्ने क्लबहरूको माग। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन जिल्लामा कोरोना संक्रमितको संख्या 1500 नाघेको छ। शुक्रबार अर्थात् आज दिउँसो चितवन मेडिकल कलेजले सार्वजनिक गरेको नतिजामा थप 178 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै चितवनमा कोरोना संक्रमितहरूको संख्या 1514 जना पुगेको
बताइएको छ। चितवन मेडिकल कलेजको प्रयोगशालामा बिहिबार 653 जनाको कोरोना परीक्षण गर्दा 204 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि हुने मध्ये चितवनका 178 जना रहेका छन् भने अन्य जिल्लाका 26 जना रहेको चितवन मेडिकल कलेजले जानकारी दिएको छ। यस्तै भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणको क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यो सँगै चितवनमा एकै दिन 212 जनामा संक्रमण पुष्टि भएको छ। यो नै चितवनमा पहिलो पटक सबैभन्दा धेरै संक्रमित फेला परेको दिन हो। यस्तै आजै चितवनमा कोरोना संक्रमित उपचाररत 2 जनाको मृत्यु समेत भएको छ। 1 जनाको भरतपुर अस्पतालमा र अर्का 1 जनाको चितवन मेडिकल कलेजमा उपचारकै क्रममा मृत्यु भएको हो। भरतपुर अस्पतालमा सर्लाहीको हरिपुर गाउँपालिकाका 55 वर्षीय पुरुषको आज बिहान 10 बजे मृत्यु भएको हो भने चितवन मेडिकल कलेज भरतपुरमा उपचाररत 1 संक्रमित पुरुषको पनि मृत्यु भएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दयाराम लम्सालका अनुसार नवलपुरको देवचुली नगरपालिका 11 निवासी 31 वर्षीय पुरुषको गैराती 12:18 समयमा नै मृत्यु भएको बताइएको छ। साथै चितवनको रत्ननगर नगरपालिकाका मेयर नारायण वनलाई पनि कोरोना संक्रमणको पुष्टि भएको छ। गत भदौ 28 गते स्वाब दिनुभएका मेयर वनलाई बिहिबार गरिएको परीक्षणको क्रममा कोरोना संक्रमण पुष्टि भएको हो। मेयर वनले कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि गत भदौ 28 गते स्वाब दिनुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तत्काल नेपालमा कृषि मल कारखाना स्थापनाका लागि काम अगाडि बढाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। कृषकहरूले बाली लगाउने समयमा रासायनिक मल र खाद नपाउने समस्या विगत लामो समयदेखि भोग्दै आएकोले समस्या समाधानतर्फ मन्त्रालयलाई गम्भीर हुन पनि समितिले निर्देशन दिएको छ। जीविकोपार्जनको आधार र कुल गृहस्थ उत्पादनमा प्रमुख योगदान पुर्याउने कृषि क्षेत्रमा मलको माग उच्च रहेकाले देशभित्र नै मल कारखाना स्थापनाका लागि विलम्ब नगरी आवश्यक प्रक्रिया अगाडि बढाउन कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले निर्देशन दिएको छ। यस्तै सरकारले बङ्गलादेशबाट 50 मेट्रिक टन युरिया मल पैँचोमा ल्याउने औपचारिक निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले बङ्गलादेशबाट मल ल्याउन कृषि मन्त्रालयलाई सहमति दिएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। मल ल्याउने विषयमा अनौपचारिक सहमति बने पनि औपचारिक प्रक्रियाका लागि सरकारले बिहिबार निर्णय गरेको हो। मन्त्रालय स्रोतले भनेको छ सरकारको निर्णयपछि 2 महिनाभित्र मल नेपाल ल्याइसक्ने प्रक्रिया अगाडि बढेको छ। बङ्गलादेशले ब्लकमा खुल्ला उपलब्ध गराउने र त्यसलाई प्याकेजिङ गरेर ल्याउनका लागि फास्ट ट्र्याक टेन्डर प्रक्रिया अवलम्बन गरिने मन्त्रालयले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि पुनः यौन दुर्व्यवहारको आरोप लागेको छ। अमेरिकी पूर्व मोडल एवं कलाकार एमी ठोरिसले 23 वर्ष अघि ट्रम्पले आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाएकी छन्। पत्रकारसँगको अन्तर्वार्ताको क्रममा उनले ओपन टेनिस च्याम्पियनसिपका क्रममा ट्रम्पले आफूसँग जबरजस्ती गरेको समेत दावी गरेकी छन्। यद्यपि ट्रम्पले यो आरोपलाई खण्डन गरेका छन् भने ट्रम्पका वकिलले 3 नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावभन्दा पहिला उनको छवि खराब गर्न यस्ता प्रकारका आरोप लगाइएको टिप्पणी गरेका छन्। यसअघि पनि ट्रम्पलाई दुर्व्यवहारको आरोप लागेको थियो। टेनिस खेलका क्रममा भिआइपी बक्समा बसेका एमी र ट्रम्पको तस्बिर समेत सार्वजनिक भएको छ। यस्तै उता ट्रम्प अर्थात् अमेरिकी राष्ट्रपति ट्रम्पले संयुक्त राष्ट्र सङ्घको साधारण सभामा पनि व्यक्तिगत रूपमा भाषण दिने आफ्नो योजनालाई योसँगै त्याग्नु भएको व्हाइट हाउसका चिफ अफ स्टाफ मार्क मेडोजले जानकारी दिनुभएको छ। संयुक्त राष्ट्र सङ्घको अर्को हप्ता हुने महासभालाई समेत विश्वका 173 देशका नेताहरूले सम्बोधन गर्ने जनाइएको छ। कोभिड-19 को संक्रमण विश्वमा नै नरोकिएका कारणले यस वर्षको संयुक्त राष्ट्र सङ्घको 75औं महासभा भर्चुअल प्रविधिबाट आयोजना गरिने भएको छ। कालिका समाचारमा अब खेल समाचार। इंग्लिश प्रिमियर लीग क्लबहरूले अक्टोबर 1 देखि दर्शकहरूलाई प्रत्यक्ष खेल हेर्न दिन सरकार समक्ष आग्रह गरेका छन्। प्रिमियर लीगको नयाँ सिजनमा अक्टोबर 1 देखि सीमित दर्शक सहित खेल खेलाउने तयारी भइरहे पनि
यकिन हुन सकेको छैन। रङ्गशाला दर्शकका लागि सुरक्षित सार्वजनिक स्थलहरूमध्ये एक हुने गरी त्यसमा सीमित दर्शकहरूलाई शारीरिक दूरीसहित अन्य स्वास्थ्य सुरक्षाका उपाय अपनाएर राख्न सकिने क्लबहरूको धारणा छ। दर्शक बिनाको खेल गरिरहँदा कोरोना महामारीका कारण कमजोर बनेको फुटबल बजारमा अझ ठूलो घाटा लाग्न सक्ने डर बढेको पनि लिग सम्बन्धहरूले बताइरहेका छन्। बेलायतमा अक्टोबर 1 देखि खेल हेर्न दर्शकहरूलाई अनुमति दिने तयारी भइरहँदा त्यसमा पुनर्विचार गरिने बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले बताएका थिए, जसमा यो निर्णयबाट पछि नहट्न पनि क्लबहरूले आग्रह गरेका छन्। थोरै संख्यामा दर्शकहरूलाई अनुमति दिँदै अभ्यास गरिरहँदा ठूलो संख्यामा दर्शक उपस्थित गराउन सक्ने अवस्था नआइसकेको प्रधानमन्त्री जोन्सनले बताएका छन्। प्रिमियर लिगका प्रमुख कार्यकारी रिचार्ड मास्टर्स दर्शक नहुँदा क्लबहरूलाई 70 करोड पाउन्ड घाटा हुन सक्ने पनि देखिएको बताएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना संक्रमण दर हालसम्मकै उच्च, एकै दिन 2000 भन्दा बढी संक्रमित थपिए। संक्रमितको कुल संख्या 61,500 नाग्यो। औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने प्रधानमन्त्री ओलीको जिकिर। स्थगित बैठक आइतबार बस्ने तयारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि यौन दुर्व्यवहारको आरोप। संयुक्त राष्ट्र संघको साधारण सभामा सम्बोधन समेत नगर्ने र प्रिमियर लिग प्रतियोगितामा दर्शक आउन दिनुपर्ने क्लबहरूको माग। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।